छुवा छुवाई गर्नुपर्छ। किन हामी कति चोप हो, कति आरोपहरूलाई हामी असत्य प्रमाणित गर्न सक्छौँ। आरोप आफैमा ठुलो कुरा होइन, दिनदिनै आरोप लाग्छ, दिनदिनै आरोप लाग्छ, किनभने सत्ता सञ्चालन गरिरहँदा यहाँ वडा अध्यक्षलाई आरोप लाग्छ, वडा सदस्यलाई आरोप लाग्छ, नगर प्रमुखलाई आरोप लाग्छ, भएको होइन नभएकै आरोप लाग्छ, आरोप त पहिला नभएको हुन्छ, तथ्यको नजिक नभएको पनि आरोप लाग्छ, अनि उनले मान्छे भटकाउँदै जान्छ, ती चिजहरू पनि हुन्छ। तर ती सबैको सामना गर्ने चाहिँ मेयर एक्लैले गर्छ त, मेयर के हो, मेयर पनि त एउटा सङ्गठितको रूपको प्रतिनिधि मात्र त हो नि, अरू बाँकी के हो यो। त्यसैले यो कस्तो हुन्छ भने लडाइँका चरित्रहरू समाज अनुसार फर्काउन जान्छ। यहाँ कानुनी लडाइँ पनि जित्नु छ, यहाँ मतको लडाइँ पनि जित्नु छ, यहाँ व्यवहारको लडाइँ पनि जित्नु छ, र यहाँ धेरै हामीले स्थापना गर्ने भनेको समाजवादतर्फको यात्रामा यो कुनै फुलहरूको गुच्छाले सजाइएको राजमार्ग होइन, यो प्रत्येक काँडाहरू छिचोल्दै अघि बढ्नुपर्ने, सङ्कटहरूसित जुझ्दै जानुपर्ने, समस्यासित फाँडिँदै जानुपर्ने, र प्रत्येक पाँच वर्षमा हामीले जनतासित पनि आफूलाई अनुमोदित गर्दै जानुपर्ने प्रणाली, राजनीतिक प्रणालीभित्र हामी छौँ। त्यसभित्रको हाम्रो विचार सङ्घर्ष, त्यसभित्रको हाम्रो वर्ग सङ्घर्ष निकै बेसी, त्यसैले हाम्रो पङ्क्ति यसमा सचेत रहनुपर्दछ। अहिले विकास निर्माणको कामै भएन त, अहिले दिँदैनै भन्छन् नि, भ्रष्टाचारको आलमा चुर्नुमै डुब्नु केही बाँकी छैन, कहाँ डुब्नु बालुवाटार, बालुवाटारको छानबिन हो, माग के लाउँछ, कुनै स्वतन्त्र निकायले छानबिन गर्छ, त्यसमा झेकेका दशी प्रमाण राख्छ र मुद्दा तयार गर्छ, ऊ भ्रष्टाचारमा के माग गर्छ भने समानुपातिक प्रतियुक्त खोइ भ्रष्टाचार, खोइ माधव नेपाल त्यहाँ राखे, माधव नेपाल नराखिकन पनि हुन्छ त भ्रष्टाचारमा, खोइ विष्णु पौडेल राखे, त्यो नराखिकन हुन्छ त, तथ्य र प्रमाणले जे भन्छ त्यही राख्ने होला नि त स्वतन्त्र निकाय, अदालत त हाम्रो स्वतन्त्र छ र हामीले भनेका छौँ अदालतबाट उहाँहरू निर्दोष भएर आएपछि कुरा त सकियो, अभियुक्त हुनु र अपराधी हुनुमा त भिन्नता, प्रधानमन्त्रीले भनिसक्नु भएको छ, अपराधी हुनु र अभियुक्त हुनुमा भिन्नता छ नि, अभियुक्त त के हुन्छ र मेयरले 4 करोड खाइदियो भने होइन, आज अघि मैले भने म त 12 अर्ब खाएको हुन्छ, कहिले 7 अर्ब, हिजो फेरि निकालेको थिएन त्यो कति अर्ब, यहाँ 60 करोडको कुरा छ होइन, जतिसुकै करोड हो, मलाई के थाहा छ भने मैले आन्दोलनलाई धोका दिनुहुन्न, मैले वर्गलाई धोका दिनुहुन्न, र म भोलि कमरेडहरूसँगै बाँच्नु पर्दछ, र मेरा पल पलमा पछ्याउने अरूहरू पनि छन्, त्यसो भइसकेपछि त्यसको पुष्टि हुनु पर्यो नि, प्रमाणित हुनु पर्यो नि, आरोप लाग्न सक्छ नि, अनेकौँ अहिले त प्रविधि पनि अनेक थरी छ, टिकटकदेखि साँच्चै पनि 4 वटाहरू जोड्ने, अहिले पनि हामी करोड करोडको कुरा गरिरहेका छौँ, 60 करोड भन्नुभयो उहाँले, 30 करोड भन्नुभयो, अब 30 दिने कि 60 दिने कति दिने, यो त छ करोडकै कुरा हुन्छ, त्यसो भइसकेपछि अरबको पनि कुरा होला नि, कहिले जतिसुकै 60 करोड 70 करोड 75 करोड 12 अर्बबाट घटेर करोडमा आएछ, किन चिन्ता गर्नुहुन्छ, अर्बबाट करोडमा आएछ त्यो पनि केही भएन। तर मैले के हुन्छ भने म माथि कुनै कुरा लाग्यो भने मैले पुष्टि गर्न सक्नुपर्छ, मैले त्यसबाट चोखो उत्रिन सक्नुपर्छ, म ढुक्क बनाउन चाहन्छु, मेरो कुरामा मात्रै होइन, नेकपाको एउटा खास चरित्र छ, भ्रष्टाचार उनले अस्वीकारै गर्दै आएको छ नि त, त्यो स्कुलिङबाट आइसकेपछि त्यसको नेता कार्यकर्ताहरूले भ्रष्टाचार गर्छन् भन्ने कुरा र गर्नुपर्छ भन्ने कुरा आफैमा न्यायोचित तार्किक हुँदैन, यदि कसैले गरेछ मान्नुहोस् मैले गरेछ, यसको जवाफ रेखा पार्टीले भोग्दैन, मैले भोग्नु,